पनि बयान हुने सुन्दरता रहँदैन बोटबाट झरेपछि। मेरो पहिलो मुक्तक अब म खेलमा कि वार हुन्छ कि पार हुन्छ, खेलमा कि वार हुन्छ कि पार हुन्छ, हर पाइलामा गीताको सार हुन्छ। खेलमा कि वार हुन्छ कि पार हुन्छ, हर पाइलामा गीताको सार हुन्छ। भिड नै परेपछि के खुट्टा कमाउनु, भिड नै परेपछि के खुट्टा कमाउनु, कि जित हुन्छ। अलि बढी चाहिँ आमाको अब हुनीले चाहिँ अहिले भरिकारण मिठो खानु होला, म हुनीले पहिले यस्तो खाइएको थियो आमाको हातको भनेर सम्झाउँला। परिकार त के भन्यो र आमा काते हातै मिठा, परिकार त के भन्यो र आमा काते हातै मिठा, औँला समय डोर्याउने बाबा काते बातै मिठा, भुल्न कहाँ सकिन्छ र बालापनको त्यो सम्झना, दिन सम्झो दिनै मिठा रमाइला त्यो रातै मिठा, दिन सम्झो दिनै मिठा रमाइला त्यो रातै मिठा। अब एउटा अलि श्रृङ्गारी खालको पनि भन, नयाँ दिन आए पनि रात पुरानै भयो, सधैँभरि तिमी उस्तै बात पुरानै भयो, देख्न सुन्न पाउनु पर्थ्यो केही त नयाँ कुरा, देख्न सुन्न पाउनु पर्थ्यो केही त नयाँ कुरा, फेरै नखै बसन्तले पात पुरानै भयो, फेरै नखै बसन्तले पात पुरानै सरकार प्रस्तुति र उहाँका लागि मैले पूर्वाभ्यास गरेको नाम सुरेश सिंह घिमिरेज्यू, त्यसपछि तयारी अवस्थामा रहिदिनुको लागि हामी फरक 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 परिकारका फरक फरक विधा फरक फरक स्वाद चाखिराखेका छौँ, उहाँहरू पस्किरहनु भएको छ। मैले पूर्व उद्घोष गरेको नाम शान्ति माया तामाङ बहिनीलाई म अनुरोध गर्छु अबको प्रस्तुतिका लागि र तयारी अवस्थामा रहिदिनु हुनको लागि। मान्छेहरूले अर्को खोज्छन् तर तपाईँको खोजी कहिले कसैले गर्ने छैनन्, जरुरी छैन कि टुट्नका लागि पत्थर र सिसा नै आवश्यक पर्छ, व्यवहार बदलिएर निस्किएको बोलीले नि धेरै कुरा टुट्ने गर्छ जिन्दगीमा। अर्को कविताको शीर्षक रहेको छ हामी बालिका, आज त हामी कोपिला भोलि त फुल बन्नेछौँ, आज त हामी कोपिला भोलि त फुल बन्नेछौँ, पढी लेखी ज्ञानी भई देशको विकास गर्नेछौँ, पढी लेखी ज्ञानी भई देशको विकास गर्नेछौँ। धन्यवाद धन्यवाद सर, भविष्यका कर्णधारहरूलाई उहाँको प्रस्तुतिका लागि आभार छ। मैले उद्घोष गरेको नाम पार्वती अधिकारी मात्र पत्तो होस् न, पिसिराछु मरिराछु भुललाई मात्र पत्तो होस् न, मन पराउँछु हेरिराछु जुनलाई मात्र पत्तो होस् न, दुनियाँ उछाल्न होइन प्रेम हुनुपर्छ हृदयमा, दुनियाँ उछाल्नु होइन प्रेम हुनुपर्छ हृदयमा, चाहन्छु हत्या गरिरहेछु उनलाई मात्र पत्तो होस् न। यो चाहिँ मेरो बोनस मुक्त थियो है आजको मुक्तकारको उपस्थितिमा। समयले सिकाएको पाठ एउटा कविता लिएर उपस्थित भएको छु। धैर्य त चाहिन्छ गरिन्छ पनि, चाहे जतिसुकै उत्कृष्ट गरियोस् वा निकृष्ट, जस्तो दियो त्यस्तै पाइन्छ, आखिर बसन्तसँगै पालुवा फेरिए झैँ परिवर्तनशील, बसन्तसँगै पालुवा फेरिए झैँ परिवर्तनशील त छ यो संसार, जसरी आफन्तदेखि आफ्नै मान्छेसम्म, बाटोदेखि घाटसम्म, कल्पनादेखि यथार्थसम्म, अझ अरू त अरू यी मन मस्तिष्कदेखि आफै स्वयंसम्म परिवर्तन भएको महसुस मजाले गर्न सकिन्छ, अनि चाहे जतिसुकै भइ पनि आओस् आफ्नो चिन्ता आफ्नो पीडा आफ्नो ऋण आफ्नो सकस र आफ्नो आँसु आफ्नो केवल आफ्नो मात्रै,
त्यसैले आफूलाई अत्याधिक तनावबाट वञ्चित राख्ने बाचा आफैले गर्नुपर्छ। फुललाई फुल अनि काँडालाई काँडै सोच्नु पर्दछ। आफ्नोलाई आफ्नै अनि टाढालाई टाढा शून्यता मात्रै भेटिन्छ। आफूलाई बथानहरूमा समर्पण गर्नु मूर्खता हुनेछ। बाँकी पानी नमिसाइएको दुध जस्तै भइदिउने, नरक पूजाको पञ्चामृत जस्तै भइदिउने, अबोध बालकको निष्कपट हाँसो जस्तो हजार अब गुण बिर्साइदिने एक त्यस्तो गुण जो मनै लुटिदिने मिठो सङ्गीतको धुन जस्तै भइदिउने, अझै शीतल दिने चौतारी जस्तो अन्नले भरिएको भकारी जस्तो हरा भरा जङ्गल जस्तो स्तुति पछिको मङ्गल जस्तो नभइदिउन् नभइदिउन् बस्दा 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 दुखाउयो मेरो मेरै लागि र म जस्ता करोडौँ आमाहरूका लागि ससम्मान ह्याप्पी मदर्स डे। सृष्टिकी रचयिता ममताकी खानी, सहनशीलताकी प्रतीक धैर्यताकी प्रतिमूर्ति, पीडा व्यथा कष्ट र अन्यायकी सहनशील शक्ति स्वरूप आमा, संसार कुद्ने अतुलनीय र एक कलाकार सन्तानका लागि आफ्नो भोक आफै पचाउन सक्ने, मृत्युमा पनि रमाउन सक्ने संसारका करोडौँ आमाहरूको लागि ससम्मान ह्याप्पी मदर्स डे। जुन दिन मैले एउटा घरमा जन्म लिएँ, ए छोरी पो भइछ भने रे, म छोरी हुँ भन्ने थाहा पाएपछि मलाई पूर्ण घरकाले खाल्डो खने रे, छोरी जन्माइस भनेर मेरी आमालाई हेला गर्न थाले रे, विचार म शिशुको के दोष, आमाको सालसँगै मलाई पनि खाल्डोमा फाले रे, हो त्यही दुखी छोरी हुँ म। दाइलाई स्कुल पठाई मलाई घरको काममा लगाउँथे, म पनि जान्छु नि बा भन्दा बढी नबोल भन्दै भगाउँथे, बिस्तारै उमेर बढ्दै गयो, मेरो महिनावारी हुन सुरु भयो, जुन अवस्थामा मलाई माया चाहिएको थियो त्यो अवस्थामा मलाई गोठमा लगेर राखे, परालको गुन्द्री र एउटा पातलो उन्डी तेरो लागि भनेर साँचे, रात परेपछि हुने त्यो चिसो जाडोमा म मर्दा मर्दै बाँचे, त्यो म प्रतिको घृणा र हेला त मनमा नै थियो, सर्पो र बाघको डरले झनै सातो लियो, त्यसपछि मैले त्यसरी नै 15 दिन मैले गोठमा कटाएँ, त्यसपछि मात्रै आफ्नो घरमा म आफ्नै आमा बुवाहरूसँग हटाए, हो त्यही दुखी छोरी हुँ म। छोरीले मात्रै सबै सहनु पर्ने, घरमा काम बिगारे पोक्सीको आरोप लाग्छ, आरोप लगाउनेले बिर्सिन्छन्, त्यही छोरी छ त घरमा खाना पाक्छ, घरको सबै काम छोरीलाई मात्र हराउने, अनि अंश बन्ड गर्दा चाहिँ छोरालाई किन अघि सराउने, दुर्गा र लक्ष्मीको अर्को रूप हुन् छोरी, छोरीलाई हेलाले थिचेर राख्नुहुन्न, ऊ जन्मेकी मात्र होइन लुगा बुन्न, उसको पनि छ जीवनको ठुलो लक्ष्य, सबैले आफ्नो सोच बदल्नु, छोरीलाई पनि छोरालाई जय व्यवहार गर्नु, छोरा कुलदीपक हो भने छोरी घरको लक्ष्मी हो, अब छोरी भए खाल्डोमा लगेर फाल्ने होइन, जन्मिने बित्तिकै मसानमा लगेर बाल्ने होइन, छोरी छ त घरमा खुसी छ नत्र कुनै घरमा खुसी नै छैन, छोरी छ त घरमा खुसी छ नत्र कुनै घरमा खुसी नै छैन। धन्यवाद। हार्दिक आभार बहिनी, मिठो मिठो। अवश्य पनि छोरा भाग्यले हुन्छ तर छोरी सौभाग्यले हुन्छ, यो सौभाग्य सम्पूर्ण बाबालाई प्राप्त होस् र उहाँका रचनालाई पुनः। मेरो मनमा घाउ छैन, दुःख छ तर व्यक्त गर्ने हाउभाउ छैन, मनमा दुःखको महासागर छ ठुलो, मनमा दुःखको महासागर छ ठुलो, बस यहाँ दुःख पुग्ने ठाउँ छैन। यो थियो मेरो पहिलो मुक्त। अब दोस्रो मुक्तकतर्फ। तिम्रो सही मेरो गलत अनुहार हुनुपर्छ, तिम्रो सही मेरो गलत अनुहार हुनुपर्छ, मुद्दा चलाउ अदालतमा वार पार हुनुपर्छ, मुद्दा चलाउ अदालतमा अर पार हुनुपर्छ,
तिमी पद र पहुँच माथि छौ, तिमी पद र पहुँच माथि छौ, मुद्दा हालिहाल, माया गरेको कसुरमा मलाई कारागार हुनुपर्छ। यो थियो दोस्रो मुक्तक मेरो। तेस्रो मुक्तक, मेरी आमाको आज काखको याद आयो, मेरी आमाको आज काखको याद आयो, आमासँगै खाएको सिस्नु र भातको याद आयो, आमासँगै खाएको भात र सिस्नु र भातको याद आयो, आज टोखा झोरको यात्रा गर्दै गर्दा, आज टोखा झोरको यात्रा गर्दै गर्दा मेरै गाउँको गुराँस फुल्ने पाखो याद आयो, आज मेरै तिम्रो बुढो मेरो घर आउँदै थिए, मैले झटपट तिमीलाई थाहा दिएँ, तिमीले भन्यौ मैले दिएका सम्पूर्ण कुराहरू लुकाऊ, मैले तिमीलाई अप्ठ्यारोमा पार्नु थिएन, तसर्थ याद बल्झाइरहने फोटोहरू हटाएँ, टेबुलमा पल्टिरहेको प्रेमी कविताहरू लुकाएँ, सम्झना टिप्ने डायरी र पेन पन्छाएँ, भित्ते पात्रो तिमीले नै दिएकी थियौ, फ्रिजभित्रको क्याडबरी तिमीले नै थमाइदिएको थियौ, मोबाइलको चार्जर तिमीले नै किनिदिएकी थियौ, जसरी भूगर्भभित्रका प्लेटहरू जुत्दा धरती कम्पायमान हुन्थ्यो, जसरी उनका आँखामा उनका आँसुमा हिम नदीहरू भएका थिए, लाग्थ्यो खुसबु र लाङटाङ दगुरिरहेछन्, लाग्थ्यो थ्याङ्क्स दिवसमा टर्की काटिँदैछ, लाग्थ्यो प्रेमको बाँध छताचुल्लो भएको छ, हृदय चिनाए अविश्वास तिक्तता तिरस्कार र दयाभाव थियो, सम्पूर्ण मानव स्वभावप्रति दया, फुलको आवाजमा क्रन्दन थियो, आफैमा बिजारोपण गर्छौँ, आफैले हुर्काउँछौँ फुलाउँछौँ, आफैले सिर्जना गर्छौँ र हुर्मत लिएर लुच्छौँ, रस पिउँछौँ, आफैले गला रेड्छौँ, अनेकौँ विवश नारीहरूलाई चाहिँ ऐलामा विवश पार्छौँ, फुलको सुमधुर आवाज पनि कानमा अजङ्ग पहिरोको विस्फोट झैँ गुन्जियो, छि तिमी मान्छेहरू। यो जिन्दगी जति बुढो उति दुःख सारो, अहिले उमेर बितिलौ न फुले कपाल, हल्लेर दाँत सब झर्न गए सखाप, तन्किन्न हात अझ टेक्न भयो निगारो, यो जिन्दगी जति बुढो उति दुःख सारो, पहिले उमेर बलमा किन थुक्क थुक्यो, दाहा हुने प्रगति दाजु र भाइको थियो, गाउँ छिमेक खर टोल सबै तगारो, यो जिन्दगी जति बुढो उति दुःख सारो, साथी र भाइसँग हुँ किन त्यो हुकार, गर्थे म गर्जन ठुलो पनि बार बार, अहिले छ देख्न मन भेट भयो हतारो, यो जिन्दगी जति बुढो उति दुःख सारो, उठ्थे बिहान बरु अरू मस्त हुँदा सुतेका, पुग्थे म खट्ट मिल घाँस र खेत पाखा, सपना भयो अब त काशी भयो पँदेरो, यो जिन्दगी जति बुढो उति दुःख सारो, कहाँ गए बल घमण्ड तुजुक सारा, जो शत्रु थे अघि सबै अहिले प्यारा, बित्यो उमेर नबुझी माया गरी बोलाएर यो सम्मान पाउँदा, माया गरी बोलाएर यो सम्मान पाउँदा, खुसी गाई आँसु बनी खसु खसु लाग्छ, खुसी गाई आँसु बनि खसु खसु लाग्छ, मुस्कान कुना पशु पशु लाग्छ, झोर तिम्रो काखमा आई बसु बसु लाग्छ, झोर तिम्रो काखमा आई बसु बसु लाग्छ, मुस्कान आई छर्दै कुना पशु पशु लाग्छ, मुस्कान कुना पशु पशु लाग्छ। धन्यवाद। यो जिन्दगी अन्यायमा परेकाहरूलाई फुल बनोस्, समाजका लागि आँखामा नबिजाउने फुल बनोस्, यो जिन्दगी अन्यायमा परेकाहरूलाई फुल बनोस्, समाजका लागि आँखामा नबिजाउने फुल बनोस्, जिन्दगीको जस्तो सुकै कठिन परीक्षाहरूमा पनि, जिन्दगीको जस्तो सुकै कठिन परीक्षाहरूमा पनि अन्याय विरुद्ध लड्ने एउटा गतिलो त्रिशूल बनोस्। लेख्न खोज्छु केही कुरा लेख्नै सकिएन,
लेख्न खोज्छु केही कुरा लेख्नै सकिएन विकृतिको जाल लागो देख्नै सकिएन लेख्न खोज्छु केही कुरा लेख्नै सकिएन विकृतिको जाल लागो देख्नै सकिएन कान्नै कान्न जता सुकै सुनि साध्य छैन कान्नै कान्न जता सुकै सुनि साध्य छैन व्यथिति र भ्रष्टाचारलाई छेक्नै सकिएन विदेशीको इशारामा सधैँ बाँचिरहे विदेशीको इशारामा सधैँ बाँचिरहे पुस्तौ पुस्ता पुग्ने गरी सधैँ साँचिरहे विदेशीको इशारामा सधैँ बाँचिरहे पुस्तौ पुस्ता पुग्ने गरी सधैँ साँचिरहे देश अनि जनतालाई अँध्यारोमा राखे देश अनि जनतालाई अँध्यारोमा राखे जनतालाई बेखुप बनाई नयाँ व्यक्ति अपरिचित व्यक्ति अनि नयाँ अनुहार हजुरहरूको लागि झाइसा म आफ्नो सानो परिचय म आफै दिइरहेछु म एन्जेलिन मिना शाह साहित्यिक क्षेत्रबाट अनि म सप्तरी राजविरासबाट आएकी छु हाल वसुन्धरा छ म हजुरहरूलाई एउटा सानो कविता मैथिलीमा सुनाउन गइरहेको छु मेरो कविताको शीर्षक छ हम बैठलाव किछु लिखैला हम बैठलाव किछु लिखैला तऽ ओ याद आबि गेल भुलल चेहरा बिसरल प्यार याद आबि गेल हम बैठलाव किछु लिखैला तऽ ओ याद आबि गेल राति छल इजोरिया राति छल इजोरिया चमकैत छल हुनकर गाल रूप के पड़ी छल ओ देख के होइ छलौं बेहाल रूप के पड़ी छल ओ देख के होइ छलौं बेहाल रखै छलौं जेकरा बैठा के आँखक सामने रखै छलौं जेकरा बैठा के आँखक सामने ओ जिंदगी से दूर भ गेल हम बैठलौं किछ लिखै ल त ओ आइन छल मंद मुस्कान आँख से छलकत सवार छल मंद मुस्कान आँख से छलकत सवाब छल बनबै छलौ फोटो जेकरा देख के बनबै छलौ फोटो जेकरा देख के ओ टांगल तस्वीर बन गेल हम बैठलौ किछ लिखै ल त ओ याद आबि गेल हम बैठलौ किछ लिखै ल त ओ याद आबि गेल भुलल चेहरा बिसरल प्यार याद आबि गेल हम बैठलौ किछ यसपछि पार्वती अधिकारी पारो सुरेश चन्द्र घिमित गिरी छिटो छिटो आउनु होला है सबजना आत्मिसक्नु भएको छ सिन्धुका मल्ल ठकुरी सरस्वती आर्याल कल्पना घिमिरे परेको क्षेत्र हो यो टोखा नगरपालिका त्यो पनि दूर दराजमा रहेको टोखा नगरपालिका वडा नम्बर एक आज यो कार्यक्रम अघि धेरै कुराहरू तपाईँहरूको कविताबाट मुक्तकबाट साहित्यबाट विभिन्न कुराहरू यहाँ आइसकेका छन् कहिलेकाहीँ मनमा भएको कुरा पनि समयले गर्दा गर्न नपाइने कहिले समयले
मनमा हुँदा हुँदै पनि समयले गर्दा गर्न नपाइले, कहिले समय हुँदा हुँदै पनि मनमा ऊर्जा नहुने कारणले गर्दाखेरि यो साहित्यलाई अलिकति तल परेको छ। मैले टोखा नगरपालिकामा मेरो वडाको कार्यक्रम बनाउँदै गर्दा हाम्रो मेयर सरसँग, सर यो हाम्रो चाहिँ यो साहित्य कार्यक्रम पनि सम्मान कार्यक्रम नगरपालिका स्तरमा पनि राख्नुपर्छ भनेको थियो र कार्यक्रम पनि तय भएको थियो। कारणवश त्यहाँ अघि मैले मेयर सरसँग सोद्धा कार्यक्रम तय भएको नि हो, बजेट छुटेको नि हो, तर कसलाई जिम्मा दिने भन्ने विषयमा अलमल भयो र अहिले बिचमा बजेटिङका कुराहरू चाहिँ घट्नु क्रम हुँदा त्यसलाई काटिएको जानकारी पनि उहाँले दिनुभएको छ। आगामी दिनमा हामी टोखा नगरपालिकाकै अन्तर्गतमा पनि यो कार्यक्रम सञ्चालन गर्ने तपाईँहरूलाई उद्देश्य गर्न चाहन्छौँ, किनभने मैले अघि मेयर साहबसँग उहाँले भन्नुहुन्थ्यो उहाँको समयको पाबन्दीलाई ख्यालमा राख्दै उहाँ विभिन्न कार्यक्रममा जानुपर्ने भएको कारणले उहाँ यहाँ तपाईँहरूमा यो शब्द राख्न पाउनु भएन। अर्को कुरो साहित्य भन्ने बित्तिकै एउटा थका, एउटा पीडा या धेरै कुरा आइसक्यो। कहिलेकाहीँ हामी जान्दै नजान्नेले पनि धेरै पीडा पऱ्यो भने गुनगुनाएर बस्यो भने पनि आनन्द हुने महसुस हुने मैले आफूले फिल गरेको छु। कहिलेकाहीँ हामी धेरै तनाव बढाउँछौँ, अब के गर्ने होला भन्दा यस्तो चिज हो जहाँ त्यसले चाहिँ पीडालाई चाहिँ एकदम मत्थर बनाउँछ। साहित्य भन्ने कुरो खेलखेल कुरा होइन, चान्चुले कुरा होइन, यसलाई कति मान्ने कति नमान्ने भन्ने कुरा हो। म यसरी यो कार्यक्रममा कुनै पनि कार्यक्रममा यसरी बसेको थिइनँ, म यहाँ चाँडै नै निस्किन्छु भनेर बसेको। मलाई यो कार्यक्रम हेर्दै जाँदा यो कार्यक्रम कहिल्यै नसिद्धे पनि हुँदो भनेर जस्तो फिलिङ भयो, किनभने त्यो कार्यक्रमको एउटा झलकले नै प्रस्तुत गर्छ। किनभने साहित्य क्षेत्रमा मैले यो कार्यक्रम बनाउँदै गर्दा मेरो पनि ध्यान थिएन, मेरो आदरणीय मित्र माधव बिडारी एसके दाल दाईले यो कार्यक्रम चाहिँ यो निरन्तर रूपमा राख्नुपर्छ है भन्नुभयो। मलाई त्यो कार्यक्रम छुट्ला भने धौला भने त्यो बेला धेरै कुराहरूको तनाव हुन्छ, यो साहित्य सम्मान कार्यक्रम चाहिँ छुटो भने कसै बर्बाद हुन्छु भन्ने फिलिङको साथ आज मैले सम्पन्न गर्न पाएको छु। मलाई खुसी लागेको छ तपाईँहरू टोखा नगरपालिका वडा नम्बर एकमा आज तपाईँहरू जो जति आउनुभयो उहाँहरूलाई मैले सम्मान गर्न पाउँदा, तपाईँहरूलाई सहयोग गर्न पाउँदा म धेरै आभारी छु। आगामी वर्षबाट हामी नगरपालिकाले अब कुन ढङ्गबाट कसरी गर्छ थाहा भएर एक नम्बर वडाले चाहिँ मेरो कार्यकालमा रहनेजेलसम्म म साहित्यिक कार्यक्रमलाई चाहिँ नसन्ने वाचा गर्छु।